नमस्ते सबैजनालाई। आज चाहिँ फिजिक्स मोडल क्वेसन 2077 अथवा 78 को ग्रुप बी को सोलुसन चाहिँ आज लिएर आएको छु मैले है। यो भन्दा अगाडि चाहिँ एमसीक्यूहरु मैले सल्भ गरेको थिएँ। सबै च्याप्टरको सबै सब्जेक्टको चाहिँ मैले एमसीक्यूहरु सल्भ गरेको छु, फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी। तपाईले यदि त्यो भिडियोहरु हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है। यदि तपाईले मोडल क्वेसनहरु पनि हेर्नु भएको छैन भने म तल त्यसको पनि त्यो भिडियोको पनि लिंक म तल डिस्क्रिप्सनमा दिन्छु, त्यसबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई ढिला नगरी सुरु गरौँ है। सुरुमा के भनेको छ भने स्टेट द ल अफ कन्जर्भेसन अफ मोमेन्टम भनेर सोधेको छ है हामीलाई क्वेसन। अब यो त थ्योरेटिकल पार्ट भयो है। यसले के भन्छ त मोमेन्टम बिफोर collision is equal to momentum after collision। यसको मेन थीम चाहिँ यही हो है त। यसले खास भन्न के खोजेको भने जब कुनै पनि दुईवटा कोलाइडिङ बडी यानी कि दुईवटा जस्तै यो दुईवटा ठोक्किन लाग्छ बडी भने यो दुईवटा ठोक्किन भन्दा अगाडिको जुन मोमेन्टम हुन्छ नि, यदि यसमा कुनै पनि एक्सटर्नल फोर्स लागेको छैन भने जुन ठोकिन भन्दा अगाडिको मोमेन्टम थियो ठोकिएपछि पनि तिनीहरुको त्यति नै मोमेन्टम हुन्छ, दुईटाको यदि सम गरेर हेर्ने हो भने। ठीक छ। यसको मोमेन्टम र यसको मोमेन्टम जोड्दाखेरि आउने जुन मोमेन्टम हुन्छ त्यो चाहिँ के हुन्छ त सेम नै हुन्छ बिफोर कोलिजन र आफ्टर कोलिजन। यसको मेन भन्न खोज्ने कुरा चाहिँ यही हो है। यसलाई तपाईले बुकहरुमा पनि हेर्न सक्नुहुन्छ है। यो त थ्योरेटिकल पार्ट भयो, यसमा मैले कन्सेप्टहरु मात्र बुझाएको छु। सो अब बी नम्बरमा जाम है त। बी मा के भनेको छ भने अ जम्बो जेट अफ मास 4 × 10⁵ केजी है। एउटा जेट छ रे, त्यसको जुन मास छ नि, मास चाहिँ कति छ रे त 4 × 10⁵ केजी छ रे। र त्यसको जुन स्पिड छ, स्पिड चाहिँ 5000 मिटर पर सेकेन्ड छ रे। र एउटा एयरपोर्टमा ल्यान्ड गर्यो भनेको छ है। त्यो रेस्टमा आउनको लागि 2 मिनेट लाग्यो रे। भनेपछि ग्राउन्डले एरोप्लेनमा कति फोर्स लगाएको होला भनेर सोध्छ है। अब यो चाहिँ हामीले कसरी बुझ्ने भन्दा एरोप्लेनले ग्राउन्डमा जति फोर्स लगाएको हुन्छ त्यति नै फोर्स ग्राउन्डले पनि एरोप्लेनमा लगाएको हुन्छ, किनभने फोर्स जहिले पनि पेयरमा काम गर्छ अनि त्यसपछि एक्सन र रिएक्सन चाहिँ इक्वल हुन्छ भनेर हामीलाई कसले भनेको छ त न्युटनको थर्ड लले भनेको छ। सो अब एरोप्लेनले जुन ल्यान्ड छ, ल्यान्डमा कति फोर्स लाग्छ त्यो जुन हामीले निकाल्न सक्यौं भने त्यही नै के हुन्छ त ल्यान्डले एरोप्लेनमा लगाउने पनि फोर्स हुन्छ है। त्यसलाई हामीले अब कसरी गर्ने त लेट्स सी। सुरुमा त गिवन अब हामीलाई के दिएको छ है त्यो कुरा लेख्नु पर्यो। जस्तै कि गिवनमा हामीलाई मास दिएको छ, मास कति दिएको छ त 4 × 10⁵ केजी दिएको छ। त्यसपछि अरु के दिएको छ त यसको इनिशियल भेलोसिटी दिएको छ हो। सुरुमा उड्दाखेरि कति छ त्यो भेलोसिटी 5000 मिटर पर सेकेन्ड छ। सो इनिशियल भेलोसिटीलाई मैले u माने। सो u = 5000 मिटर पर सेकेन्ड। र जुन टाइम छ नि रेस्टमा आउनको लागि लागेको टाइम, त्यो टाइमलाई मैले t माने। यो कति छ त 120 सेकेन्ड छ। 2 मिनेटलाई मैले सेकेन्डमा लगे। र अर्को फाइनल जुन भेलोसिटी छ, फाइनल भेलोसिटी त 0 छ किनभने रेस्टमा आइसक्यो हो। सो हामीलाई दिएको कुरा यति नै हो। यसबाट अब कसरी चाहिँ हामीले निकाल्न सकिन्छ त मासलाई मैले m मान्छु है। कसरी फोर्स निकाल्न सकिन्छ त त्यो कुरा हेरौँ है त। जस्तै हामीलाई न्युटनको सेकेन्ड लले के भन्छ त फोर्स भनेको के हुन्छ त कुनै पनि बडीमा लागेको नेट फोर्स भनेको के हुन्छ त चेन्ज इन मोमेन्टम विथ रेस्पेक्ट टु टाइम हुन्छ हो। सो फोर्स इक्वल्स dp/dt भन्ने एउटा फर्मुला छ जसमा चाहिँ dp भनेको के हो त चेन्ज इन मोमेन्टम, dt भनेको टाइम हो। सो यो फर्मुला हामीले लगाऊँ है त। सो नाउ फोर्स इक्वल्स dp/dt भयो हो। अब के हुन्छ त dp यानी कि चेन्ज इन मोमेन्टम भनेको के हुन्छ फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम हुन्छ।
अब फाइनल मोमेन्टम भनेको के हो त मास इन्टु फाइनल भेलोसिटी हो यानि कि mv हो यो भनेको है mv माइनस इनिशियल मोमेन्टम भनेको के हो त mu हो मास इन्टु इनिशियल भेलोसिटी अपन तल त टाइम लेख्न पर्यो सो 120 इक्वल्स अब mv भनेको के हुन्छ त 0 हुन्छ किन 0 हुन्छ त भेलोसिटी 0 छ सो मासलाई मल्टिपल गर्दा 0 नै आउँछ माइनस mu भनेको कति आउँछ त 4 इन्टु 10 को पावर 5 इन्टु u भनेको 5000 अपन 120 सो यसलाई हामीले गर्ने हो भने यो नेगेटिभ साइन आउँछ यसमा है यो चाहिँ 1.67 इन्टु 10 को पावर 7 न्युटन आउँछ सो यो चाहिँ के रहेछ त हाम्रो एप्लाइड फोर्स रहेछ है हामीलाई निकाल्न पर्ने यही नै हो सो यो दुईवटा फोर्स जुन चाहिँ एरोप्लेनले लगाएको छ अथवा एरोप्लेनलाई ल्यान्डले लगाएको छ दुईटै फोर्स के हुन्छ त इक्वल हुन्छ एक्सन रिएक्सन फोर्स भएको कारणले गर्दा सो एरोप्लेनले लगाउने फोर्स पनि यही नै हो र ल्यान्डले एरोप्लेनमा लगाउने फोर्स पनि के हो त यही नै हो सो अब सी नम्बरमा हेरौँ है त सी नम्बरमा के भनेको छ भने जब एरोप्लेन ल्यान्ड गर्छ है ल्यान्ड गरेपछि त यसको जुन भेलोसिटी र मोमेन्टम छ त्यो त 0 हुन्छ अब भेलोसिटी र मोमेन्टम 0 छ भने जुन ल अफ कन्जर्भेसनले के भन्छ त आफ्टर कोलिजन र बिफोर कोलिजन चाहिँ के हुन सक्छ त लिनियर मोमेन्टम चाहिँ इक्वल हुन सक्छ भनेर भन्छ तर यसमा कसरी इक्वल भयो देखाऊ यसमा ल अफ कन्जर्भेसन कसरी काम गरिरहेको छ देखाऊ भनेर हामीलाई सोधेको छ है यसमा हामीले के बुझ्नु पर्यो भने जुन यो एरोप्लेनको जुन मोमेन्टम छ त्यो मोमेन्टम चाहिँ ल्यान्डमा अथवा अर्थमा ट्रान्सफर भएको हुन्छ कि है हामीले के बुझ्नु पर्यो त द मोमेन्टम अफ एरोप्लेन इज ट्रान्सफर्ड टु द ल्यान्ड बट the mass of land is too big and velocity produced in land is too negligible to notice यसरी हामीले लेख्न सकिन्छ है यसले के भनेको छ त जुन एरोप्लेनको मोमेन्टम छ त्यो चाहिँ केसमा ट्रान्सफर भएको छ त ल्यान्डमा ट्रान्सफर भएको छ जमिनमा ट्रान्सफर भएको छ मोमेन्टम जमिनमा ट्रान्सफर भएको छ भने अब मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी हो सो भेलोसिटी पनि त देखिन पर्ने तर एरोप्लेन ल्यान्ड हुँदा अर्थमा कुनै पनि किसिमको भेलोसिटी आउन भन्ने हामीलाई लाग्छ तर अर्थमा भेलोसिटी आएको हुन्छ तर त्यो एकदमै नेग्लिजिबल हुन्छ कि किनभने मोमेन्टम भनेको त के हुन्छ त मास इन्टु भेलोसिटी हुन्छ यसको मास नै यति धेरै हुन्छ कि है भेलोसिटी 0.00001 भए पनि यो प्लेनको मोमेन्टमसँग इक्वल हुन्छ सो त्यसै कारणले के हुन्छ त भेलोसिटी एकदमै नेग्लिजिबल हुन्छ सो जुन एरोप्लेनको मोमेन्टम छ त्यो चाहिँ केसमा ट्रान्सफर भएको हुन्छ त ल्यान्डमा ट्रान्सफर भएको हुन्छ यसरी चाहिँ यसमा ल अफ कन्जर्भेसनले काम गरेको हुन्छ यसमा सो अर्को क्वेसन हेरौँ है त ल अर्को क्वेसन पनि हेरौँ है त यसमा सुरुमा चाहिँ के भनेको छ त यो क्वेसन चाहिँ क्वेसन नम्बर 1 नै हो यो अर भनेर सोधेको हुन्छ है यसमा जुनसुकै क्वेसन पनि हामीले चुज गरेर गर्न सकिन्छ जुन सजिलो लाग्छ त्यही सो अर्को क्वेसन छ ए नम्बरमा हामीलाई के सोधेको छ त हुक्स ललाई स्टेट गर भनेर सोधेको छ है यो पनि थ्योरिटिकल पार्ट नै हो यसमा हामीले के गर्नुपर्छ त रिस्टोरिङ फोर्स is directly proportional to extension produced in a body कुनै पनि बडीमा जुन रिस्टोरिङ फोर्स आएको हुन्छ है डिफर्म गरिसकेपछि त्यो चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त कति एक्सटेन्सन चाहिँ बडीमा प्रोड्युस भएको छ यानि कि कतिको बडी तन्केको छ अथवा कतिको बडी कन्ट्र्याक्ट भएको छ त्यो कुरासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है
यसलाई माइनस एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन प्रोड्युसलाई चाहिँ एक्स भनेर मानिन्छ है। अब यो माइनस किन राखियो त एफमा भन्दा यो जुन एक्सटेन्सन छ एक्सटेन्सन र रिस्टोरिङ फोर्स चाहिँ ठ्याक्क अपोजिट डिरेक्सनमा हुन्छ कि। जस्तै कि एउटा कुनै पनि मानौँ यो स्टिलको एउटा रड छ है, यसलाई मैले तन्काएँ भने रिस्टोरिङ फोर्स त यता लाग्छ, तर यसको जुन लेन्थको चेन्ज हुन्छ नि, चेन्ज त यतापट्टि आएको हुन्छ नि त है। लेन्थको चेन्ज यतापट्टि आउँछ, रिस्टोरिङ फोर्स चाहिँ कता लाग्छ त यतापट्टि लाग्छ। ठ्याक्क यिनीहरूको डिरेक्सन चाहिँ अपोजिट हुन्छ, त्यसै कारणले के हुन्छ त यसमा माइनस हामीले लेखिन्छ। यो हुक्स ल भयो है। अब सेकेन्ड क्वेसनमा हेरौँ है त, यसमा के भनेको छ भने जुन कारको टायरहरू हुन्छ नि त्यो चाहिँ रबरले बनेको हुन्छ। सो त्यो रबरको स्ट्रेस र स्ट्रेनको जुन कर्भ छ त्यो चाहिँ हामीलाई फिगरमा दिएको छ है। अब स्ट्रेस कति चेन्ज हुँदाखेरि त्यो हिसाबमा स्ट्रेन पनि कति चेन्ज हुन्छ त्यो हामीलाई फिगरमा दिएको छ। सो हामीलाई के भनेको छ भने तल एज कार मुभ्स द वाल अफ टायर बेन्ड एन्ड स्ट्रेन्ड कन्टिन्युसली भनेको छ है। जब कार मुभ गर्छ त्यति बेला चाहिँ जब कारको कुनै पनि पार्टले ल्यान्डलाई छोएको हुन्छ है, त्यति बेला के हुन्छ त त्यो टायर चाहिँ बेन्ड हुन्छ। फेरि त्यो कार अघि हिँड्न थालेपछि के हुन्छ त त्यो माथि आइसकेपछि टायर चाहिँ स्ट्रेट हुन्छ र त्यो कन्टिन्युसली भइरहेको हुन्छ। र यस्तो हुँदाखेरि जुन टायरको वालहरू छ नि वालहरूमा हिट प्रड्युस भएको हुन्छ कि। अब यो जुन कप छ यो कपलाई हेरेर त्यो हिट किन प्रड्युस हुन्छ भन्ने कुरालाई एक्सप्लेन गर भनेर हामीलाई क्वेसनले भनेको छ। अब यसलाई कसरी गर्ने त, अब यसलाई कसरी गर्ने भन्दा सुरुमा चाहिँ एकदमै मजाले यो ग्राफ बुझ्नु पऱ्यो है। अब फेरि यहाँ बनाउँछु, यता स्ट्रेस छ यता स्ट्रेन छ। सो यसमा अब सुरुमा यसरी दिएको जुन लाइन छ यो लाइन भनेको के हो भने जब स्ट्रेस हामीले बढाइयो स्ट्रेन कतिले चेन्ज भयो भन्ने हुन्छ है। र यसले जुन एरिया यति कभर गरेको छ नि एरिया, र यसले यो जुन एरिया यति कभर गरेको छ यो एरिया कभर गरेको एरिया चाहिँ के हो त वर्क डन बाई डिफर्मिङ फोर्स। ठिक छ। सुरुमा त जुन टायरको एक्सटेन्सन बढाउनको लागि युज भएको फोर्स हुन्छ त्यसलाई हामीले डिफर्मिङ फोर्स भनिन्छ। सो यो जुन ग्राफको जुन एरिया छ नि यो एरिया भनेको त के भयो त वर्क डन बाई भेरिएबल फोर्स जस्तो भयो। सो यो जुन भेरिएबल फोर्स छ यानि कि स्ट्रेस छ यो स्ट्रेस अथवा डिफर्मिङ फोर्स भनौँ, यो फोर्सले जुन वर्क डन गरेको छ त्यो वर्क डन चाहिँ कसले दिन्छ त यसको एरियाले दिएको हुन्छ। अब फेरि जुन रिस्टोरिङ फोर्स छ नि रिस्टोरिङ फोर्सले गरेको जुन भनौँ न रिस्टोरिङ फोर्ससँग कतिले चाहिँ स्ट्रेनको चेन्ज भएको छ त्यो चाहिँ अर्को ग्राफ छ यहाँ मुनतिर दिएको छ यी। सो यसरी आएको छ है, मुनतिर आएको चाहिँ के हो त रिस्टोरिङ फोर्सको ग्राफ हो। अब यो रिस्टोरिङ फोर्सको ग्राफ पनि यति जति पनि छ यो चाहिँ के हो त वर्क डन बाई रिस्टोरिङ फोर्स हो, वर्क डन बाई रिस्टोरिङ फोर्स। अब वर्क डन बाई डिफर्मिङ फोर्स र वर्क डन बाई रिस्टोरिङ फोर्सको बिचमा यति चाहिँ के छ त यिनीहरूको डिफ्रेन्स छ। ठिक छ। यो के हो त डेल्टा डब्लु भनेर यसलाई हामीले चिन्न सकिन्छ है। यो जुन के हो त यसको डिफ्रेन्स हो भनेपछि अब जुन बाटो गइरहेको थियो माथि त्यही बाटो फर्केन, त्योभन्दा मुनतिरको बाटो फर्कियो भनेपछि यति रहेको वर्क डन चाहिँ कता गयो त नि है। वर्क डन त इक्वल हुनुपर्ने, रहेको वर्क डन कता गयो। ठिक छ। हो यो जुन रहेको वर्क डन हुन्छ नि यो डेल्टा डब्लु जुन रहेको वर्क डन छ यिनीहरू बिचको डिफ्रेन्सेस भनौँ न यिनीहरू बिचको डिफ्रेन्स छ। यो डिफ्रेन्स चाहिँ के हुन्छ त हिटमा कन्भर्ट हुन्छ है। यो केसमा कन्भर्ट भएको हुन्छ त हिटमा कन्भर्ट भएको हुन्छ। सो हामीले कसरी लेख्न सकिन्छ त यसलाई एउटा कुनै पनि कर्भ मान्न सकिन्छ, कर्भ ए भनेर मान्न सकिन्छ, यसलाई कर्भ बी भनेर मान्न सकिन्छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ त यसको एन्सर दिन सकिन्छ। यदि तपाईँले यसको एन्सरहरू जान्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु है, त्यसमा चाहिँ सबै मैले थ्योरिटिकल एन्सरहरू पनि दिएको हुनेछु। सो त्यसमा क्लिक गरेर तपाईँले थ्योरिटिकल एन्सरहरू चाहिँ हेर्न सक्नुहुन्छ। न्युमेरिकल चाहिँ मैले यही नै सिकाउँछु। सो यो चाहिँ के भयो त हाम्रो बी नम्बर भयो है। अब अर्को 2 नम्बरको क्वेसनमा हेरौँ है।
सो वाट इज मिन बाई स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन अफ वाटर इज 2.26 मेगाजुल पर केजी भनेर हामीलाई सोधेको छ है। यसको योभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको के हो त्यो बुझ्नु पर्यो। यो भनेको के हो भने अब पानीलाई कन्स्टेन्ट टेम्परेचर यानि कि 100 डिग्री सेल्सियसमै राखेर त्यसलाई लिक्विडबाट ग्यासमा लानको लागि कति हिट इनर्जी चाहिन्छ त हो। यो नै के हो त स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन हो। मैले यतिकै सर्ट फर्ममा लेखे हो है, यसरी चाहिँ नलेख्नु होला तपाईँले। सो यो नै के हो त स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन हो। ठिक छ। अब यो स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन 2.26 मेगाजुल पर केजी छ भन्नुको मतलब के हो भनेर सोधेको छ है यो क्वेसनमा आएको। सो यसको मिनिङ के हो त भन्दा 1 किलो पानीलाई, ठिक छ, 1 किलो पानीलाई 100 डिग्री सेल्सियसमै राखेर लिक्विडबाट ग्यासमा कन्भर्ट गर्न जति हिटको हामीलाई आवश्यकता पर्छ के हो त त्यो स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन हो। र 1 किलो वाटरलाई 100 डिग्री सेल्सियसमा राखेर लिक्विडबाट ग्यासमा कन्भर्ट गर्नको लागि हामीलाई 2.26 मेगाजुल पर केजी वाटर चाहिँ पर केजी भनौँ न हिट चाहिँ हामीलाई चाहिने रहेछ भन्ने कुरा यसले यो सेन्टेन्सले दिएको हुन्छ। यसरी बुझौँ है त। सो नेक्स्ट क्वेसन पनि हामीले हेरौँ। सो अब 2 को बीमा हेर्दिउँ है त। 2 को बीमा हामीलाई के भनेको छ, एउटा 1.0 किलोवाटको किटलीलाई 500 ग्राम वाटर चाहिँ त्यसमा बोइलिङ वाटर यानि कि ठ्याक्क 100 डिग्री भएको वाटर चाहिँ त्यसमा छ भनेर हामीलाई सोधेको छ। सो सबै पानीलाई इभापोरेट यानि कि त्यस सबै पानीलाई भेपरमा चेन्ज गर्नको लागि कति समय लाग्छ त भनेर हामीलाई सोधेको छ। र स्पेसिफिक ल्याटेन्ट हिट अफ भेपोराइजेसन पनि हामीलाई दिएको छ। हामीले के बुझ्नु पर्यो भने जो जुन 1.0 किलोवाट हामीलाई दिएको छ यो भनेको किटलीको पावर हो यानि कि गिभन लेखौँ। सो पावर अफ किटललाई मैले पी माने, जुन चाहिँ हामीलाई 1.0 किलोवाट दिएको छ। यसलाई हामीले वाटमा लगाउनुपर्छ एसआई युनिटमा। सो वाटमा लगाउँदाखेरि 1000 वाट हुन्छ यो चाहिँ। अब अर्को हामीलाई के दिएको छ त बोइलिङ वाटरको मास दिएको छ। सो मास चाहिँ कति छ त 500 ग्राम छ। सो यसलाई पनि हामीले केजीमा लानुपर्छ। सो 0.5 केजी हुन्छ है। यो कति भयो त 0.5 केजी भयो। सो अब हेरौँ है त। अब हामीलाई यो ल्याटेन्ट हिट अफ भेपोराइजेसन पनि दिएको छ है, यल मानौँ यसलाई चाहिँ। सो यल चाहिँ कति दिएको छ त हामीलाई 2.26 मेगाजुल भनेर दिएको छ। यसलाई हामीले जुलमै लानुपर्छ। सो जुलमा लानको लागि इन्टु 10 को पावर कति गर्नु पर्यो त 6 गर्नु पर्यो है जुल पर केजी। अब हामीले के बुझ्नु पर्यो भने यसमा हामीलाई टाइम सोधेको छ, यहाँ चाहिँ पावर दिएको छ। सो पावर हिट र टाइमको के रिलेसन होला भनेर हामीलाई सोधेको छ। अघि हामीले के भन्ने त कुनै पनि बडीमा प्रोड्युस भएको हिट चाहिँ वर्क डनसँग इक्वल हुन्छ भनेर हामीले हेरिदिएको हो। सो वर्क डन पावर र टाइमको त हाम्रो रिलेसन छ यानि कि पी बराबर वर्क डन अपन टाइम छ हो। सो यो फर्मुला हामीले लगाएर हामीले के निकाल्न सक्छौँ त टाइम टेकन निकाल्न सक्छौँ। सुरुमा त क्यू निकालौँ। जुन हिट इनर्जी हामीलाई चाहिन्छ 500 ग्राम पानीलाई कन्भर्ट गर्नको लागि त्यो चाहिँ कति हुन्छ त एम इन्टु यल हुन्छ हो। किनभने यसमा डिटी हामीले युज गरिँदैन कन्स्टेन्ट टेम्परेचर भएको कारणले गर्दा। सो मास इन्टु के भयो त ल्याटेन्ट हिट अफ भेपोराइजेसन भयो। अब हेरौँ है त 0.5 चाहिँ हाम्रो मास भयो। ल्याटेन्ट हिट अफ भेपोराइजेसन चाहिँ कति छ त 2.26 इन्टु 10 को पावर 6 जुल पर केजी छ। किन लेखेन कुनै मार्करले। सो अब यो सबै हामीले हिसाब गरेर हेर्ने हो भने यसलाई मैले यहाँ कपीमै पहिले लेखेको थिएँ है, यहाँ टाइम लाग्छ भनेर। सो यसलाई मैले हेर्ने हो भने कति लाग्छ त र एकैचोटि लेखिदिउँ है त, नत्र यो क्यू भनेको चाहिँ यो भनेको के भयो त वर्क डनसँग इक्वल भयो है। सो पावर भनेको हाम्रो के हुन्छ त वर्क डन बाई टाइम हुन्छ।
सो यो जुन वर्क डन छ 0.5 × 2.26 × 10 को पावर 6 अपन टाइम चाहिँ हामीलाई निकाल्न पर्ने छ। सो पावर चाहिँ हामीलाई कति दिएको छ त 1000 वाट दिएको छ। अब यसलाई क्याल्कुलेट गरेर हामीले टाइम निकाल्ने हो भने टाइम चाहिँ कति आउँछ त 1130 सेकेन्ड आउँछ। अब यसलाई चाहिँ मिनेटमै लेख्छु भने पनि यो चाहिँ सायद 18.8 मिनेट आउँछ हो। सो यसरी चाहिँ हामीले के निकाल्यौँ त टाइम निकाल्यौँ, यानि कि 18.8 मिनेट चाहिँ यो सबै पानीलाई इभापोरेट गर्न समय लाग्ने रहेछ। यसरी चाहिँ हामीले निकाल्यौँ है त। यहाँ चाहिँ हामीले बोइलिङ वाटर दिएको छ र एमएल मात्र लगायौँ। यदि बोइलिङ वाटर नदिएर कुनै स्पेसिफिक टेम्परेचरको वाटर दिएको छ भने त्यसलाई सुरुमा बोइल गर्न लाग्ने हिट निकाल्न पर्यो र त्यसपछि बल्ल ल्याटेन्ट हिटसँग मासलाई मल्टिपल गरेर जोड्नु पर्यो। यसरी बुझ्ने है त। अर्को क्वेसन हेरौँ है त। एक्सप्लेन वाइ द एक्चुअल टाइम निडेड इट लिटिल लङ्गर देन द टाइम क्याल्कुलेटेड इन 2B भनेको छ। यहाँ माथि हामीले टाइम त क्याल्कुलेट गऱ्यौँ है। हो यो टाइम जुन हामीले क्याल्कुलेट गरेको छौँ यो टाइमभन्दा अलि बढी टाइम नै लाग्छ कि है। किन बढी टाइम लाग्छ भनेर हामीलाई सोधेको छ है। सो यो किन बढी टाइम लाग्छ त भन्दा जुन इफिसियन्सी हुन्छ नि मेसिनको काम गर्ने क्षमता कार्यक्षमता हो, यो कार्यक्षमता कहिल्यै पनि 100% हुन सक्दैन है। जुन रियल मेसिनको जुन इफिसियन्सी छ इफिसियन्सी कहिल्यै पनि 100% चाहिँ हुन सक्दैन है। 100% भन्दा कम नै हुन्छ। सो यसले के हुन्छ भने यो जुन पावर छ नि पावर चाहिँ यसको 1 किलोवाट नै हुँदैन के है। यो त हाम्रो एक्सपेक्टेड पावर मात्र हो, तर यसले जुन पावर जेनेरेट गर्छ आउटपुट दिन्छ पावर हो, त्यो जुन आउटपुट पावर हुन्छ नि आउटपुट पावर चाहिँ 1.0 किलोवाट भन्दा कम नै हुन्छ। सो पावर कम छ भने अभियसली त्यसबाट जुन टाइम हुन्छ, किनभने पावर र टाइमको रिलेसन के छ त वर्क डन अपन टाइम छ। वर्क डन सेम भए पनि टाइम के छ त इन्भर्सली प्रोपोर्सनल छ नि त। सो पावर यदि घट्छ भने टाइम के हुन्छ त बढ्छ। यसरी बुझ्नु पर्यो है त। सो टाइम चाहिँ अलिक बढी नै लाग्छ किनभने सबै मेसिनको एफिसियन्सी 100% भन्दा कम नै हुन्छ। यसरी बुझौँ है। क्वेसन नम्बर 3 को एमा हेरौँ है त। यसमा के भनेको छ भने आइडियल ग्यासको 3वटा प्रोपर्टी काइनेटिक थ्योरी अफ ग्यासले दिए जसरी दिनु भन्छ है। यसमा हामीले काइनेटिक थ्योरी अफ ग्यासको पोस्टुलेटहरू लेख्ने हो। यसमध्ये अब धेरै नै छ पोस्टुलेटहरू, त्यसमध्ये 3वटा पोस्टुलेट लेख्दा हुन्छ है। यसमा 3वटा पोस्टुलेट चाहिँ अब के हुनसक्छ त भन्दा जस्तै कि अब वाल अफ कन्टेनर र मोलिक्युलको बिचमा जुन कोलिजन हुन्छ त्यो कोलिजन चाहिँ इलास्टिक हुन्छ है, त्यो एउटा छ। अर्को के छ त इन्टरमोलिकुलर फोर्स चाहिँ एकदमै कम अथवा नेग्लिजिबल हुन्छ भनेर पनि भनेको छ, त्यो हुन्छ। इन्टरमोलिकुलर डिस्टेन्स एकदमै बढी हुन्छ भनेर भनेको छ, त्यो पनि हुनसक्छ है। यस्तो अरू धेरै पनि आइडियल ग्यासको भनौँ न काइनेटिक थ्योरी अफ ग्यासले दिए जस्तै आइडियल ग्यासको धेरै प्रोपर्टीहरू छ। त्यसमध्ये 3वटा प्रोपर्टी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो थ्योरिटिकल पार्टको कुरा भयो। यसको म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिन्छु है। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के भनेको छ भने एउटा कुनै पनि स्टुडेन्टलाई आइडियल ग्यास चाहियो अरे सर्टेन एक्सपेरिमेन्टको लागि, तर आइडियल ग्यास चाहिँ रियल लाइफमा एक्जिस्ट गर्दैन भनेपछि दुईवटा कुन कुरा चाहिँ त्यो स्टुडेन्टले गर्यो भने त्यसले आफ्नो प्रब्लमको सोल्युसन पाउनेछ त भनेर हामीलाई सोधेको छ है। यसलाई अब दुईवटा जुन भनौँ न दुईवटा थिङ्स हामीलाई भनेको छ। यो हामीलाई के भन्न खोजेको त रियल ग्यास जुन छ हाम्रो नेचरमा पाइने ग्यास यसलाई आइडियल ग्यासमा कन्भर्ट गर्नको लागि दुईवटा कुन स्टेप चाहिँ फलो गर्नुपर्छ भनेर हामीलाई सोधेको हो कि यो भनेको है। डेभिएसन अफ रियल ग्यास टु आइडियल ग्यास भनेर पनि यसलाई बुकमा दिएको हुन्छ है, तपाईँले हेर्नुभयो भने। सो के कुरा गर्ने भने रियल ग्यासलाई आइडियल ग्यासमा कन्भर्ट गर्न मिल्छ त्यो कुरा हेरौँ है त। सबभन्दा पहिलो पोइन्ट चाहिँ के हुनुपर्छ त एकदमै हाई हुनुपर्छ टेम्परेचर चाहिँ है, हाई टेम्परेचर। र अर्को कुरा के हुनुपर्छ त प्रेसर चाहिँ एकदमै लो हुनुपर्छ, लो प्रेसर। यो दुईवटा कुरा गर्ने हो भने रियल ग्यासले पनि कता आइडियल ग्यासले जस्तो बिहेभियर देखाउँछ है। हाई टेम्परेचरमा इन्टरमोलिकुलर फोर्स एकदमै कम हुन्छ, लो प्रेसर भयो भने झनै कम हुन्छ। सो धेरै जुन काइनेटिक थ्योरी अफ ग्यासको पोस्टुलेटहरू छ त्यो पोस्टुलेटहरूसँग चाहिँ म्याच गर्न जान्छ। सो स्टुडेन्टले यो दुईवटा कुरा गर्यो भने के गर्न सक्छ त आफ्नो एक्सपेरिमेन्टको लागि आइडियल ग्यास उसले आफै तयार पार्न सक्छ रियल ग्यासबाट। यसरी चाहिँ हामीले लेख्न सकिन्छ।
र आजको लास्ट क्वेसन हेरौँ है। यसपछिको क्वेसनहरू म भोलि अपलोड गर्नेछु पार्ट 2 मा, पार्ट 3 मा। सुरुमा टेम्परेचर ग्रेडियन्ट भनेको के हो त्यो कुरा हामीलाई लेख्न भनेको छ है। ग्रेडियन्ट भनेको कुनै पनि फिजिकल क्वान्टिटीको ग्रेडियन्ट के हो भन्नु भने त्यसैको डिरेक्सनतिर डिस्टेन्ससँग कतिको त्यो फिजिकल क्वान्टिटी चेन्ज भएको हुन्छ त त्यसैलाई हामीले ग्रेडियन्ट भनिन्छ है। यसमा हामीले टेम्परेचर ग्रेडियन्ट सोधेको छ। यसलाई बुझ्नको लागि एउटा मैले रड लिन्छु है। सो यसको लेन्थ चाहिँ मानौँ x छ। यसको टेम्परेचर डिफ्रेन्ससँग छ त θ1 र θ2 छ। अब θ1 चाहिँ यदि θ2 भन्दा बढी छ भने यताबाट यतातिर के हुन्छ त हिट फ्लो गर्छ हो। डिरेक्सन चाहिँ कता हुन्छ त यता हुन्छ। सो टेम्परेचर ग्रेडियन्ट भनेको के हो भने रेट अफ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु लेन्थ है इन द डिरेक्सन अफ हिट फ्लो। हिट जतातिर फ्लो हुन्छ त्यो डिरेक्सनतिर यो जुन टेम्परेचरको चेन्ज चाहिँ कति भएको हुन्छ त हैन, यो विथ रेस्पेक्ट टु लेन्थको रेस्पेक्टमा टेम्परेचर कति चेन्ज भएको हुन्छ त्यो कुरालाई हामीले के भनिन्छ त टेम्परेचर ग्रेडियन्ट भनिन्छ। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ न्युमेरिकल क्वेसन हो है। यसमा हामीलाई के भनेको छ त एउटा किचन रेन्ज भनेको छ, इलेक्ट्रिक किचन रेन्ज। यो भनेको ओभन पनि र स्टोभ पनि एकै ठाउँमा हुने एउटा हुन्छ युटेन्सिल हुन्छ है। त्यो नै हो किचन रेन्ज भनेको। यसलाई मैले यसरी स्क्वायरले जनाउँछु अहिले। सो यसको जुन एरिया छ, एरिया चाहिँ हामीलाई कति दिएको छ त 1.40 मिटर स्क्वायर हामीलाई दिएको छ। यसको एरिया 1.40 मिटर स्क्वायर र यो चाहिँ इन्सुलेट गरिएको छ अरे। यो माथि एउटा लेयर छ पक्कै पनि इन्सुलेट गरेको छ भने है यसरी लेयर देखाउन सकिन्छ। हो यो जुन लेयर छ, लेयर चाहिँ केसको हो त एउटा फाइबर ग्लासको लेयर हो र यसको भित्रको जुन टेम्परेचर छ नि इनर टेम्परेचर, यो इनर टेम्परेचरलाई चाहिँ θ1 भनौँ है। θ1 चाहिँ हामीलाई कति दिएको छ त 175 डिग्री सेल्सियस दिएको छ। र यसको जुन बाहिरको टेम्परेचर छ यानि कि सर्फेसको टेम्परेचर छ त्यो चाहिँ हामीलाई कति दिएको छ त θ2 भनेको चाहिँ 35 डिग्री सेल्सियस दिएको छ हो। 35 सरी मार्कर लेख्दै लेखेन क्या यार, त्यही भएर है सरी त्यसको लागि। यो सर्फेसको टेम्परेचर चाहिँ हामीले θ2 मानौँ है। सो θ1 बढी छ θ2 कम छ भने पक्कै पनि के हुन्छ त θ1 यानि कि यो जुन भित्रको सर्फेस छ, भित्रको सर्फेसबाट बाहिरको सर्फेसतिर के हुन्छ त हिट फ्लो हुन्छ हो। त्यो जुन हिट फ्लो हुन्छ त्यसको हामीलाई रेट निकाल्न भनेको छ है। सो रेट अफ हिट फ्लो सुरुमा एउटा फर्मुला छ हामीसँग Q = K θ1 - θ2 है। अनि अर्को के हुन्छ त सायद के छ, अब एरियासँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो टाइमसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है। यही नै छ यसको फर्मुला। अब हामीलाई त के निकाल्न भनेको छ रेट अफ हिट फ्लो। सो रेट निकाल्न भनेको कारणले टाइमलाई हामीले यता लिन्छौँ Q/T गरेर हामीले गर्छौँ है। सो Q/T भनेको के हुन्छ त K θ1 - θ2 * A/x हुन्छ हो। एरिया हामीलाई दिएको छ, एरिया यसको पनि कति नै हुन्छ त एरिया 1.40 मिटर स्क्वायर नै हुन्छ यसको ठ्याक्क माथि भएको कारणले गर्दा है। यसको के यानि कि यो जुन थर्मल कन्डक्टिभिटी छ त्यो थर्मल कन्डक्टिभिटी पनि हामीलाई दिएको छ, के पनि हामीलाई दिएको छ हो। के चाहिँ 0.40 वेबर पर मिटर पर केल्भिन दिएको छ। अब θ1 र θ2 पनि त छ हामीसँग है। तर एउटा कुरा यसमा दिन भुलेको छ है, त्यो भनेको हो यसको जुन थिकनेस छ, यो जुन अप्टिकल फाइबरको थिकनेस छ अप्टिकल ग्लासको, त्यो थिकनेस चाहिँ हामीलाई दिएको छैन है। यो जुन यक्स छ यक्स नै हाम्रो थिकनेस हो, कहाँदेखि कहाँसम्म हिट फ्लो हुन्छ त्यसको डिस्टेन्स हो यो यक्स भनेको। त्यो कुरा चाहिँ हामीलाई दिएको छैन। त्यो कुरा नदिएसम्म हामीले यो हिसाबलाई सल्भ गर्न सकिँदैन है। यो क्वेसन मिस्टेक होला पक्कै पनि। सो यो चाहिँ हामीलाई दिएकै हुनुपर्छ। अब यो कति दिन्छ त त्यो भ्यालु हामीले प्लट गरेर हामीले निकाल्न सकिन्छ। के को ठाउँमा यही भ्यालु राख्न सकिन्छ, θ1 र θ2 भइहाल्यो। एरिया हामीलाई दिएकै छ।
सो एक्स पनि दिएको भयो ठ्याक्क Q/T निकाल्नु चाहिँ Q/T नै के हो त रेट अफ हिट फ्लो हो भनेपछि हामीले यसरी निकाल्न सकिन्छ तर यसमा हामीलाई सबै भ्यालु नदिएको कारणले गर्दा हामीले निकाल्न सकिएन है। अर्को क्वेसन हेरौँ। जब यो जुन फाइबर छ है फाइबरले मोइस्चर यानि कि वाटर भेपरहरूलाई एब्जर्ब गर्यो भने त्यसको रेट अफ कन्डक्सनमा के चेन्ज आउला भनेको छ है। यसको रेट अफ कन्डक्सन जुन छ त्यो रेट अफ कन्डक्सन चाहिँ बढ्छ किनभने जब मोइस्चरको प्रेजेन्समा कुनै पनि अब्जेक्ट आउँछ त्यति बेला चाहिँ के हुन्छ त यो मोइस्चरको कारणले त्यसको रेट अफ कन्डक्सन चाहिँ जहिले पनि के हुन्छ त बढेको हुन्छ। सो यसमा पनि के हुन्छ त रेट अफ कन्डक्सन क्यान बी इन्क्रिज्ड बाई अब्जर्भिङ मोइस्चर भनेर हामीले लेख्न सकिन्छ। सो यति भयो 4 नम्बरसम्म। यसपछिको क्वेसनहरू म भोलिको भिडियोमा सल्भ गर्नेछु। सो किप वाचिङ।